सम्पूर्णमा क्रिस अभिवादनसँगै जयमसी म अङ्कध्वज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर म उपस्थित भएको छु र तपाईले यो वचन सुनिसकेपछि तपाईहरुले लाइक गरिदिनु हुनेछ र शेयर पनि गरिदिनु हुनेछ म विश्वास गर्छु। तपाईको एउटा लाइक र एउटा शेयरले फेरि मलाई त्यो वचन बनाउनको निम्ति उत्साह मिल्नेछ। र आजको वचन सुरु गरौँ। काम सँगसँगै विश्वास र विश्वास सँगसँगै कामको विषयमा म तपाईहरुको माझमा बोल्न गइराखेको छु यो सब्जेक्टमा। र आउनुहोस् हामी हेरिहालौँ परमेश्वरको वचन बाइबलबाट। याकुबको पुस्तक 2:22 ले भन्दछ, तिमीहरूले देख्दछौ कि तिमीहरूको कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। हामीले यो खण्डमा हेर्यौँ भने काम सँगसँगै विश्वास अनि विश्वास सँगसँगै काम हुनुपर्छ। यो दुईवटा कुरा सँगै हुनुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ र परमेश्वरको वचनले यो कुराहरू चाहिँ आफ्ना जनहरूलाई भन्नुहुन्छ या त सिकाउनुहुन्छ परमेश्वरले। कतिचोटि हामी प्रभुका जनहरू, प्रभुका मानिसहरू हामी धेरै कामहरू गरिराखेका हुन्छौँ, हामीसँग प्रशस्तै कामहरू आइराखेको हुन्छ, तर त्यो कामको कारणले गर्दाखेरि कतिचोटि हामी सङ्गतिहरूलाई समय दिन सकिराखेका हुँदैनौँ। अनि फेरि हामीले सङ्गतिको टाइमलाई चाहिँ हामीले आफ्नो शरीरको निम्ति या त आफ्नो फाइदाको निम्ति हामीले काम गरेर त्यो समयहरू बिताइराखेका हुन्छौँ। तर हामी यदि परमेश्वरको जन हो भने, परमेश्वरको मानिस हो भने हामीले चाहिँ फेरि पनि काम सँगसँगै विश्वास र विश्वास सँगसँगै काम, त्यो दुईवटै कुराहरू सँगसँगै जाने भएको कारणले गर्दाखेरि हामीले कामलाई पनि समय दिनुपर्ने भएको छ र विश्वासलाई पनि समय दिनुपर्ने भएको छ। विश्वास, हाम्रो हृदयमा भएको विश्वासलाई पनि मरेर जान दिनु हुँदैन र हामीले फेरि शारीरिक रूपमा हामी बाँच्नको लागि हामी काम पनि गर्नुपर्छ। अनि हामी त्यो काम पनि सँगसँगै काम पनि हामीले गर्नुपर्ने हुन्छ। अनि काम अनि विश्वास, विश्वाससँगै काम, यो दुईवटा कुरालाई सँगै लानको निम्ति कहिलेकाहीँ हामीलाई धेरै गाह्रो भइराखेको हुन्छ। तर परमेश्वरको वचनमा लेखिएको छ, अनि काम नगर्नेले चाहिँ खाना पनि नखाओस्, काम नगर्ने मानिस चाहिँ अल्छी हो। अनि त्यो जो काम गर्दैन, जो अल्छी गरेर बस्दछ, तर उनीहरूको जीवनमा निश्चित रूपमा आशिष हुँदैन। हामी आशिषित हुनको निम्ति या त हामी सबै कुराहरूमा धन सम्पत्ति आर्जन गर्नको लागि, हामी सबै उन्नति प्रगतिमा जानको निम्ति, हामी फेरि एउटा स्तरदेखि अर्को स्तरमा हामी जानको निम्ति पनि हामीले कामहरू गर्नुपर्ने हुन्छ। र अरूको भरमा बाँच्ने होइन, अरूको आशमा बाँच्ने होइन, अरूले दिएको भरमा र अरूले गरिदिएको भरमा हामी बाँच्नु हुँदैन। प्रभुका जनहरू, हामीले काम र मेहनत त गर्नै पर्छ। तर अब काम मेहनत गर्न थाल्यो भन्ने बित्तिकै हामीले सेवा सङ्गति नै छोड्नु, सेवा सङ्गतिबाट नै टाढा हुनु, सङ्गतिलाई नै छोडेर, परमेश्वरको राज्यलाई नै छोडेर हामी कामतिर समय बिताउन थाल्यौँ भने, प्रभुलाई हामीले समय दिन छोड्यौँ भने पनि फेरि हाम्रो आत्मा बाँच्दैन। अनि हाम्रो आत्मा पनि बचाउनु छ, विश्वासलाई पनि बचाएर राख्नु छ र काम पनि गर्नु छ। काम अनि विश्वास दुईवटै कुरा सँगसँगै लानुपर्ने भएको कारणले तपाईँ र मलाई यो कुराहरू थाहा हुनुपर्छ कि परमेश्वरलाई दिने समय कुन हो, अनि परिवारलाई दिने समय कुन हो, फेरि काम गर्ने समय कुन हो भन्ने कुराहरू तपाईँ र मलाई थाहा हुनुपर्छ। एपिसी 2:10 ले भन्दछ, असल कामहरूको निम्ति मैले तिमीहरूलाई सिर्जना गरेको छु र मेरो हातको सिपर हौ तिमीहरू भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हामी प्रभुको सृष्टि हौँ, हामी प्रभुका रचना हौँ, हामी प्रभुकै हातका सृष्टि हौँ। अनि प्रभुले हामीलाई पहिल्यैदेखि असल कामहरू गर्नको निम्ति, असल कार्यहरू गर्नको निम्ति हामीलाई चुन्नु भएको छ भने अहिले हामीले गरिराखेको काम चाहिँ के हो त? अहिले हामीले गरिराखेको कामले चाहिँ हामीलाई कुन प्रकारको सन्देश दिँदैछ त? अहिले हामीले गरिराखेको कामले चाहिँ हामीलाई कस्तो प्रकारको फाइदाहरू दिइराखेको छ? यो कुराहरू बुझ्न आवश्यक छ। हामीले सङ्गति सेवाहरू नै छोडेर काम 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 भनेर सधैँभरि काममा नै हामी व्यस्त भइराख्नु पनि त्यो असल काम होइन, त्यो असल कुरा होइन। त्यो त बन्धन, अनि त्यो त एक प्रकारको हामी फेरि पनि हाम्रो आत्मालाई हामीले एकदमै निरुत्साहित बनाइराखेको हुन्छ। आज मानिसहरू धेरै काम मेहनत गरेका छन्, धन सम्पत्ति पनि कमाएका छन्, सबै कुराहरूमा उनीहरू छन्, तर उनीहरूले गलत प्रकारले सुख चैनमा गएर उनीहरूले परमेश्वरलाई बिर्सेका छन्, गलत प्रकारले उनीहरूले आफूलाई नष्ट ठाउँमा लगेका छन्। त्यो भएर हामीले सबैभन्दा नि गरिराखेको काम
गरिराखेको कामको विषयमा म के को लागि काम गर्दैछु, कसको लागि काम गर्दैछु, किन काम गर्दैछु भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा थाहा हुनुपर्ने हुन्छ। काम गर्नुको उद्देश्य भनेको चाहिँ काम भनेको जहिले पनि हामीले गर्ने कामहरू चाहिँ असल हुनुपर्छ, हामीले गर्ने कामहरू चाहिँ राम्रो हुनुपर्छ, हामीले गर्ने कामहरू चाहिँ एउटा उदाहरणीय र एकदमै ख्रिस्टको सेवा गर्ने खालको, महिमा हुने खालको कामहरू हुनुपर्छ। अनि हामीले जहिले पनि यो कुरा हामीलाई याद हुनुपर्छ, हामीले गरेको कामले सबैभन्दा पहिला चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। हामीले गरेको कामहरूबाट, हामीले गरेको व्यापार होस्, बिजनेस होस्, काम होस्, होइन, अनि जेसुकै काम गरे तापनि त्यो कामबाट चाहिँ पहिला चाहिँ परमेश्वरको राज्यको विस्तार हुने, परमेश्वरको महिमा हुने खालको कामहरू हुनुपर्छ। यदि त्यसरी हामीले परमेश्वरको राज्यलाई पहिलो बनाएर काम गर्छौँ भने हाम्रो जीवनमा आत्तिनु पर्दैन, मात्तिनु पर्दैन, अनि सबै कुराहरूमा हामी स्थिर भएर असल भएर जान सक्छौँ। अनि हाम्रो कामहरूबाट पहिला परमेश्वरको राज्य नै आओस्, परमेश्वरको राज्य विस्तार होस् र हाम्रो कामहरूबाट प्रभुको महिमा होस् भन्ने चाहना प्रभुका जनहरूलाई हुनुपर्छ। र दोस्रो कुरा चाहिँ परिवारको निम्ति हामीले काम गर्नुपर्छ। परिवार धेरै खाँचो गाह्रो हुन्छ घरमा, परिवारमा। त्यसो भएर पहिलो तिमोथीको पुस्तकलाई हामीले हेऱ्यौँ भने पहिलो तिमोथीको पुस्तक 5:8 हामीले यो कुराहरू पाउँदछौँ। 5:8 के भन्छ, हामी बाइबललाई हेरिहालौँ र हामी चाहिँ कतिचोटि के को लागि काम गर्दैछौँ अनि के को लागि काम गरिराखेका हौँ भन्ने कुराहरू थाहा नहुँदाखेरि कहिलेकाहीँ हामी धेरै अन्यल हुन्छौँ। तर हामीले गर्ने कामहरू भनेको चाहिँ पहिला परमेश्वरको राज्य हो, दोस्रो चाहिँ घर परिवार हो। घर परिवारलाई पालन पोषण गर्नलाई, घर परिवारलाई फेरि पनि घर परिवारको खाँचोहरू टार्नलाई, घर परिवारमा कति बालबच्चाहरू हुन्छन्, कति अशक्त वृद्ध आमा बुवाहरू हुनुहुन्छ, अनि कति त एकदमै हामीले हेर्नुपर्ने, मेहनत गरेर उहाँहरूलाई चाहिँ पाल्नुपर्ने, पढाउनुपर्ने, हुर्काउनुपर्ने, बढाउनुपर्ने त्यो जिम्मेवारी, त्यो बोझ चाहिँ भएको कारणले गर्दाखेरि कामहरू गर्नुपर्ने हुन्छ। अनि उहाँहरूलाई नै पालन पोषण गर्नको लागि, उहाँहरूलाई नै हुर्काउन बढाउनको निम्ति, उहाँहरूलाई नै बाटो देखाउनको निम्ति चाहिँ घरमा हुने कतिजना परिवारले चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि पहिलो तिमोथी 5:7 भन्दछ, तिमीहरूलाई यो कुराहरूको आज्ञा देऊ ताकि तिमीहरू दोषरहित हौन्। यदि कसैले आफन्तहरूको विशेष गरी र आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास गर्नेहरू भन्दा पनि खराब हुँदछ, बाइबलले भन्दछ। अनि हामीले जति पनि कामहरू गर्दछौँ पहिला परमेश्वरको राज्यको लागि हामी काम गर्दछौँ, परमेश्वरको महिमाको निम्ति हामी काम गर्दछौँ। परमेश्वरलाई हामीले जति पनि दशांश दिन्छौँ, भेटीहरू दिन्छौँ, अगौटे फलहरू दिन्छौँ, सन्तहरूको भेटी विभिन्न प्रकारले प्रभुलाई आदर गर्नको निम्ति, हामी प्रभुको राज्य विस्तार गर्नको निम्ति हामी पहिलो कुरा काम गर्दछौँ। दोस्रो कुरा चाहिँ परिवारलाई पालन पोषण गर्नको लागि, परिवारको आवश्यकताहरू पुरा गर्नको लागि, परिवारको खाँचोहरू पुरा गर्नको लागि र परिवारलाई फेरि पनि पढाउन बढाउन जति सक्दो ती परिवारको निम्ति काम गर्दछौँ। दोस्रो कुरा चाहिँ, र अब तेस्रो कुरा, जब हामीले परमेश्वरको राज्यप्रति पनि हामी इमान्दारी छौँ र परिवारप्रति पनि हामी इमान्दार छौँ भने चाहिँ अनि फेरि तेस्रो कुरा भनेको चाहिँ आफ्नो व्यक्तिगत चाहनाहरू हुन्छ, व्यक्तिगत चाहना, व्यक्तिगत योजनाहरू पनि हुन्छ। तर यदि परिवारलाई भोको राखेर परमेश्वरको राज्यलाई नै हामीले इन्कार गरेर परमेश्वरको राज्यप्रति नै हामी इमान्दारी नभएर परिवारलाई हामी पाल्छौँ, परिवारको पेटतिर जान्छौँ, त्यो पनि आशिषमय हुँदैन। र अर्को कुरा, हामीले फेरि परिवारको आवश्यकता नटारिकन, परिवारको खुसी नहेरिकन, परिवारको घरभित्रको आवश्यकता नहेरिकन आफ्नो चाहना, आफ्नो स्वार्थलाई अगाडि ल्याउन थाल्यौँ भने त्यहाँ पनि आशिष हुँदैन। जोसँग पनि स्वार्थहरू हुन्छ, परमेश्वरको राज्य अनि घर परिवार, त्यस पछाडि कसैलाई मोबाइल चलाउने इच्छा हुन्छ, राम्रो राम्रो स्मार्टफोनहरू चलाउने इच्छा हुन्छ, कसैलाई बाइकहरू स्कुटी चढ्ने, कसैलाई गाडी चढ्ने, घर किन्ने, अनि थुप्रै आफ्नो आफ्नो चाहनाहरू हुन्छ, कति ठाउँ घुम्ने, खाने। तर हाम्रो त्यो आफ्नो चाहना, व्यक्तिगत चाहना चाहिँ त्यतिखेर पुरा गर्न सकिन्छ पहिला हामीले परमेश्वरको राज्यप्रति हाम्रो काम व्यवहारहरूबाट हामी आज्ञाकारी हुँदछौँ। अनि दोस्रो कुरा चाहिँ हाम्रो परिवारलाई पालन पोषण गर्दछौँ, घरको आवश्यकताहरू पुरा गर्दछौँ। त्यस पछाडि आफ्नो व्यक्तिगत चाहनाहरू पुरा गर्नपट्टि लाग्यो भने चाहिँ त्यो चाहिँ आशिषमय हुन्छ। तर हामीले चाहिँ परमेश्वरको राज्य पनि जेसुकै होस्, परिवार पनि जेसुकै होस् भनेर आफ्नो इच्छातिर, आफ्नो स्वार्थतिर हामी अगाडि बढ्न थाल्यौँ भने कहिले पनि त्यो घर आशिषित हुँदैन, कहिले पनि त्यो परिवारको जीवनमा आशिष आउँदैन, उनीहरूको घरमा पनि आशिषहरू देखिँदैन। तर हामी आशिषित हुनको निम्ति चाहिँ पहिला परमेश्वरको राज्य
दोस्रो घर परिवार, तेस्रो आफ्नो इच्छाहरू। जब हामी यसरी जान्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि कतिचोटि हामी काम गर्दा गर्दै, मेहनत गर्दा गर्दै अनि कतिवटा समस्याहरूसँग सामना गर्नुपर्ने हुन्छ, कतिवटा समस्याहरूसँग चाहिँ एकदमै चुनौतीपूर्ण तरिकाले सङ्घर्ष गर्नुपर्ने हुन्छ। काम गर्ने मानिसहरू, घरको जिम्मेवारी बोक्ने मानिसहरू होइन, कतिचोटि भोको भएर, कतिचोटि नाङ्गो भएर, कतिचोटि खाँदै नखाएर होइन, समर्पण भएर पानी घाम नभनिकन अनि उनीहरू चाहिँ खट्नुपर्ने हुन्छ। घरको कतिवटा फ्यामिलीले, परिवारले जसले त्यो घरको पालन पोषण गरिदिनुहुन्छ, घरको आवश्यकताहरू पुरा गरिदिनुहुन्छ, उनीहरूप्रति धन्यवादी हुन चाहिँ सिक्नुपर्छ। घरमा भएका परिवारहरूले पनि उनलाई चाहिँ धन्यवाद दिनुपर्छ, उसलाई उत्साहहरू दिनुपर्छ। कतिजना एकजना मान्छे विदेशमा छ भने त्यो एकजना मान्छेले विदेशमा काम गरेको कारणले घरमा यति धेरै परिवारहरू पालन पोषण गर्नुपर्छ, उसले एकजनाको भरले धेरै बाँच्नुपर्छ। तर जति सक्दो घरमा पनि गर्न सक्ने मानिसहरू, गर्न मिल्ने मानिसहरूले चाहिँ गर्नुपर्छ। एकजनाको भर परेर बस्नु हुँदैन। बाइबलले भन्दछ काम नगर्नेहरूले चाहिँ खान पनि नखाओस्। र काम नगर्नु अनि त्यत्तिकै एकजनाको आशमा बस्नु भनेको चाहिँ त्यो चाहिँ धेरै ठुलो दुर्घटनामा पर्न सकिन्छ। म तपाईँलाई एउटा कथा भन्छु। एकजना मानिसले चाहिँ खोलामा जहिले पनि कोसीमा गएर या खोलामा गएर उसले चाहिँ माछा मारेर ल्याउँथ्यो। माछा मारेर आफ्नो फ्यामिलीलाई, परिवारलाई ऊ आफैले केलाएर ढिँडो बाटेर उसले खुवाउँथ्यो जहिले पनि। अनि ऊ चाहिँ जहिले पनि घरप्रति चाहिँ एकदमै मेहनती, एकदमै परिश्रम गर्ने। तर एक दिन कोसीमा जाल हान्नु जाँदाखेरि उसले जहिले माछा मारेर लिएर त्यो माछा बेचेर, माछा बनाएर घर परिवारलाई खुवाउँथ्यो। अनि घर परिवारले कुनै पनि कामहरू गर्न दिँदैन थियो, कुनै पनि कामहरू गर्न पर्दैन भनेर घर परिवारलाई बडो सुख चैनको कुराहरू दिएको थियो। घर परिवारले सोध्दथे कि कति आनन्दको जीवन छ, कति चैनको जीवन छ, अनि उहाँले मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, हामीलाई केही पनि गर्नु पर्दैन भन्नुहुन्छ। साँच्चै यस्तै दिन भइरहोस् भनेर उहाँहरूले पनि गर्व गर्नुहुन्थ्यो। तर एक दिन चाहिँ त्यो माछा मार्ने व्यक्तिलाई माछाले नै खाइदिएछ। अरू बेला त उसले माछा मारेर ल्याउँथ्यो भने अब एक दिन चाहिँ माछाले मारेर उसैलाई खाइदिएछ। आज आउँछ, भोलि आउँछ, 7औं दिन भइसक्यो फर्केर आउँदैन। तर वास्तवमा के भयो भन्दा त्यो कस्तो खालको घटना घट्यो भन्दाखेरि उनीहरू चाहिँ न माछा मार्न आउँछ, न माछा बेच्न आउँछ, न त एकले अर्काको सेवा गर्न आउँछ, न बोलचाल, न त समाजसँग उनीहरू भिजेको छन्, रुजेका छन्। अनि उनीहरू चाहिँ एक हिसाबले कुनै केही कुराहरू गर्न नजानिकन उनीहरू पनि भोकले मर्न पर्यो। जसलाई चाहिँ त्यो माछाले खाइदियो उसकै कारणले उनीहरू बाँचेको थिए। तर एक दिन उसैलाई मरेको कारणले गर्दा अरू सबै भोकले मर्नुपर्ने, भोकले त्यहाँ बिलाप गर्नुपर्ने, भोकमा उनीहरू एकदमै फेरि त्यो बिलासिनुपर्ने त्यो दिनहरू जीवित हुनेहरूको लागि नै आएको थियो। र हामीले घर परिवारमा पनि एकजनाको आशमा बाँच्नु हुँदैन। एकजनाले गर्छ अनि एकजनाले गरेको भरमा खाने पिउने यस्तो बानीहरू हामी नेपालीले गर्नु हुँदैन। र अरूको आशमा पनि गर्नु हुँदैन। अरूसँग हामी आइडिया लिन सक्छौँ, अरूसँग हामीले बुद्धि लिन सक्छौँ, अरूले गरेको हेर्न सक्छौँ, सिक्न सक्छौँ। तर अब अरूले गरेका कुराहरूमा हामीले डाहा गर्नु, क्रोध गर्नु, अरूकै आश गरिराख्नु पनि राम्रो हुँदैन। जसको हात खुट्टाहरू चल्दछ र जसले गर्न सक्दछन् र जसले गर्नुपर्छ भन्ने त्यो एउटा बोझ लिएर गर्नुहुन्छ, निश्चित रूपमा परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। हामी मण्डलीमा पनि कतिचोटि हेऱ्यौँ भने अरूले स्पोन्सर दिएर, अरूले चाहिँ सहायता गरेर जब हामी मण्डली चलाउँछौँ, अरूको भरमा होइन, अरूको आशमा मण्डली चलाउँछौँ भने मण्डली पनि कहिले पनि उन्नतिमा जान सक्दैन। मण्डली कहिले पनि त्यो उन्नति प्रगति हुँदैन। तर मण्डलीमा पनि हामी हरेक मानिसहरूलाई जसरी प्रभुले सुनको सिक्काको लगानी गरिदिनु भयो, अनि 1 सिक्का दिनेलाई परमेश्वरले 1 सिक्का, 2 सिक्का, 5 सिक्काको लगानी गर्नुभयो। जसले 1 सिक्का पाएको थिए उसले माटोमा गाडेर राखे, जसले 2 सिक्का लगानी गरिदिनु भयो परमेश्वरले, तर परमेश्वरलाई फिर्ता दिनुपर्छ भन्ने कुरा 2 सिक्का लिनेलाई थाहा थियो, 5 सिक्का लिनेलाई थाहा थियो। 2 सिक्का लिने र 5 सिक्का लिने चाहिँ उनीहरू आज्ञाकारी भए र उनीहरूमा प्रशस्तै आशिष भयो। तर जसले त्यो 1 सिक्का पाएको थिए उसले माटोमा गाडे, त्यसलाई युज गरेनन्, त्यसलाई सही ठाउँमा फल्ने ठाउँमा उसले चाहिँ प्रयोग गरेनन्। परमेश्वर दुखित हुनुभयो। अनि परमेश्वरले भन्नुभयो जससँग छ म त्यसैलाई दिनेछु, तर जससँग भएर पनि केही गर्न सक्दैन उसँग भएको पनि म खोज्नेछु भनेर परमेश्वरले भन्नुभयो। यदि तपाईँ उन्नतिमा जानुहुन्छ, उन्नति सँगसँगै तपाईँ आज्ञाकारी पनि परमेश्वरको दृष्टिमा हुनुहुन्छ भने परमेश्वरले आशिष दिने चाहिँ आज्ञाकारीलाई हो। परमेश्वरले आशिष अझै थपिदिने चाहिँ आज्ञाकारितामा जिउनेहरूलाई हो। तर जो मानिसहरूलाई परमेश्वरले आफ्नो योग्यता अनुसार, उनीहरूको क्षमता अनुसार परमेश्वरले त्यो लगानी, त्यो भूमि, त्यो बाटो, त्यो बिजनेस दिनुहुन्छ, तर मानिसहरू त्यहाँ इमान्दारी
भएन भने, मानिसहरूले त्यहाँ इमान्दारी परमेश्वरको दृष्टिमा उनीहरू इमान्दारी हुन चाहेन भने, परमेश्वरले भन्नुहुन्छ जससँग भएर पनि केही गर्न सक्दैन उसँग भएको कुराको के काम, बरु जसले केही गर्न सक्दैनन् गर्न सक्नेलाई लगानी गरिदेऊ न त, त्यो भएको पनि खोसेर गर्न सक्नेहरूलाई लगानी परमेश्वरले दिनुभएको हुन्छ। इमान्दारी नहुनेहरू र इमान्दारितामा जिउन नचाहनेहरू चाहिँ गरिबीपनको उनीहरूले कष्टहरू गरिबीपनमा भएर उनीहरू जिराख्नुपर्ने हुन्छ। तर हामी आशिषित हुनको लागि चाहिँ जुन हाम्रो योग्यता अनुसार परमेश्वरले त्यो कामहरू दिनुहुन्छ अनि त्यो भूमिहरू दिनुहुन्छ, परिवारहरू दिनुहुन्छ, त्यहाँ आशिषको कारण हुनको निम्ति चाहिँ सबै कुराहरूमा आज्ञाकारी हुनुपर्छ। आमेन। अनि हामीले चाहिँ परमेश्वरको राज्यप्रति जवाबदेही हुनुपर्छ। परमेश्वरको राज्यप्रति हामीले दिने, जब हामी कामहरू गर्छौँ, बिजनेसहरू गर्छौँ, हामीले दिने दशांशहरू, भेटीहरू होइन, हामीले मण्डलीको ढुकुटीमा लैजान्छौँ अनि त्यो कुराहरू चाहिँ त्यो कुराले गर्दा प्रभुको महिमा, प्रभुको काम भइराखेको हुन्छ। त्यो कुराहरूप्रति हामी बडो इमान्दारी हुनुपर्छ। त्यो कुराहरूप्रति बडो हामीले प्रभुले चाहिँ देऊ अनि तिमीलाई दिनेछ। अब हामीसँग काम त छ होइन, हामी त काम त गरेका छौँ, तर परमेश्वरको राज्यप्रति हाम्रो कामलाई पहिलो बनाएनौँ र हामीले कमाएका कुराहरूबाट प्रभुलाई छुटाएनौँ, प्रभुलाई दिने कुराहरूमा हामी टाढा हुन्छौँ भने अनि त्यो व्यापार बिजनेस फस्टाउँदैन। त्यो व्यापार बिजनेसहरूमा हामी अगाडि जान नसकिराखेको अवस्थाहरू पनि आउन सक्छ। त्यसो भएर पहिला हामीले गरेको काम व्यवहारहरू पहिला हामीले परमेश्वरको राज्य, दोस्रो परिवार पालन पोषण गर्न, तेस्रो आफ्नो इच्छाहरू पुरा गर्नतिर हामी लाग्नुपर्छ। अनि परमेश्वरले हाम्रो योग्यता अनुसार दिनुभएको बिजनेसमा हामी लगनशील हुनुपर्छ, स्थिर हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। हामी दायाँ बायाँ लाग्नु हुँदैन। अनि सबै प्रकारको घाम पानीमा जसरी एउटा किसानले सहेर आफ्नो खेतीबालीलाई बचाउँछ, त्यस्तै गरी हाम्रो बिजनेस काम अफिसहरूमा हामी त्यसरी नै नम्र भएर त्यही प्रकारले बचेर त्यसरी नै सुरक्षित भएर अगाडि बढ्नको निम्ति प्रभुका जनहरू चाहिँ तयारी हुनुपर्छ। र अर्को कुरा चाहिँ हामीलाई एकदम राम्रोसँग याद हुनुपर्छ कि हामीसँग व्यापार बिजनेस गर्छौँ भने हामी कहिले पनि त्यस्तो व्यापार बिजनेस गर्ने मानिसहरू राम्रो कस्टमरसँग कम्युनिकेसन गर्नुपर्छ, राम्रो कस्टमरसँग हामीले चाहिँ व्यवहार गर्नुपर्छ। रिसाउने, झर्किने होइन, एकदमै गरे गर नगरे नगर त्यस्तो डाही आत्माहरूमा गर्नु हुँदैन। नम्रतामा, सत्यतामा, धैर्यतामा हामीले बिजनेसहरू गर्ने अनि गरेको बिजनेसहरूबाट प्रभुलाई धन्यवाद दिने कुराहरूमा नचुक्ने, प्रभुले दिने कुराहरूमा नचुक्ने, अनि त्यो बिजनेस गरेको आएको उन्नतिहरूबाट सबै कुराहरूबाट पनि फेरि पनि परिवारको पालन पोषण गर्ने, परिवारलाई पनि उठाउने त्यो कामतिर लाग्नुपर्छ। र आज मण्डलीमा पनि कति पढेका हुन्छन्, कोही सबै मानिसहरूलाई हामीले काम गरेर खान सिकाउनुपर्छ। मण्डलीमा पनि उनीहरूको योग्यता र उनीहरूको क्षमता अनुसार उनीहरूलाई हामीले काम गरेर खान सिकायौँ भने मण्डली त्यत्तिकै उन्नति हुन्छ अनि प्रभुका जनहरू त्यत्तिकै उन्नतिमा जान्छन्। तर उनीहरूलाई मागेर खान सिकाउँछौँ, उनीहरूलाई हात थापेर खान सिकाउँछौँ, जहिले पनि उनीहरूलाई सङ्घ संस्था पछ्याउन सिकाउँछौँ भने त्यो त एउटा व्यापारै जस्तो बनिसकेको हुन्छ। अहिले नेपालमा हामीले हेऱ्यौँ भने त्यस्तै प्रकारको एउटा व्यापार चलिराखेको छ, त्यस्तै खालको एउटा व्यापारिक जीवन भइराखेको छ। तर हरेक मानिसहरू आफ्नो खुट्टामा उभिनुपर्छ। आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, यो तीनवटै क्षेत्रमा प्रभुका जनहरू चाहिँ फेरि आफ्नो खुट्टामा उभिनुपर्छ। अनि कसैलाई दोष लाउनु, कसैलाई आशा गर्नु या कसैप्रति हामी चाहिँ एकदमै डाही आत्मा हुनु कहिले पनि हुँदैन। ठिक छ, हामीले एक्लै अर्कालाई हेर्ने ठाउँ आफ्नो ठाउँमा छ, एक्लै अर्कालाई सहायता गर्ने, एक्लै अर्कालाई हामीले रेस्पेक्ट गर्ने त्यो आफ्नो ठाउँमा छ। तर पनि हामी कहिले पनि अरूको आशमा, अरूको खुट्टामा उभिनु हुँदैन र अरूले दिएको भरमा हामी बाँच्नु पनि हुँदैन। हामी सबै कुराहरूमा हामी आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्छ। र मत्ती 6:33 भन्दछ, पहिला मेरो राज्यको खोजी गर र सबै कुराहरू थपिनेछ। अनि काम र विश्वासमा हामी कहीँ पनि नचुकिकन अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो कामले पनि परमेश्वरको राज्यको खोजी गरिराखेको हुनुपर्छ। हाम्रो विश्वासले पनि परमेश्वरकै राज्यको तारिफ गरिराखेको हुनुपर्छ। त्यस कारणले कहिलेकाहीँ विश्वास एकातिर काम अर्कोतिर हुनु हुँदैन। काम र विश्वास सँगसँगै र विश्वास र काम सँगसँगै, काम र विश्वास सँगसँगै हुनुपर्छ। अनि त्यसमा चाहिँ हामीमा एउटा आशा र भविष्य देख्नुपर्छ। अनि त्यहाँ चाहिँ हामीले दोष आरोपको कुराहरू कसैलाई पनि लाउनु हुँदैन। तर निरन्तर
यो प्रकारले अगाडि बढ्नुपर्छ कि परमेश्वरको राज्य कामहरूबाट नि परमेश्वरको राज्य आउन सकोस्, परमेश्वरको राज्य विस्तार हुन सकोस् र हाम्रो विश्वासले पनि अनि फेरि पनि परमेश्वरको राज्यको तारिफ गरोस्। अनि हामी जतिसुकै वृद्धि भए पनि कहिले पनि नमात्तिने नआत्तिने। भजन सङ्ग्रह 24 हामीले हेऱ्यौँ भने पृथ्वीमा न त केही लिएर आयौँ न त केही लिएरै जानेछौँ। पृथ्वीमा प्रभुले आज हाम्रो हुनको लागि दिनुभएको छ, तर पृथ्वीमा भएका जे जति कुराहरू छन् त्यो सबै परमेश्वरको हो। पृथ्वीमा भएका जे जति कुराहरू छन् त्यो सबै प्रभुको हो। आज हामीले दरिद्रतामा भएर चाहे मण्डली स्थापना गरौँ, चाहे हामीले लगाउँ खाउँ पिउँ, त्यो दरिद्रताले त हामीले कहिले पनि आशिष दिँदैन। हामी जे गर्छौँ त्यसमा आनन्दित भएर, जे गर्छौँ त्यो स्वतन्त्र भएर, जे गर्छौँ त्यो ख्रीष्टको महिमाको लागि भएर यदि गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र त्यो प्रभुकै हो, प्रभुले मलाई दिनुभयो, अब म फेरि छोड्दाखेरि प्रभुकै राज्यमा छोड्ने हो भनेर हामीले त्यो कुरा जान्दछौँ भने परमेश्वरले त्यसरी नै हाम्रो जीवनमा आशिष दिनुहुन्छ र हाम्रो सबै कामहरूबाट प्रभुको राज्य आउनु पर्दछ। कचोटि मानिसहरू कामहरू गर्नुहुन्छ, काम गर्दा गर्दै प्रभुको सेवा बिर्सिनुहुन्छ, प्रभुको सङ्गति बिर्सिनुहुन्छ, परमेश्वरको राज्य नै बिर्सिनुहुन्छ। अनि सोध्यो भने किन आज सङ्गति आउनु भएन, किन सङ्गतिमा आज रहनु भएन भन्दा म काम थिएँ, यता थिएँ, म व्यस्त थिएँ भनेर धेरैचोटि मानिसहरूले चाहिँ आफ्नो कामको कारणले गर्दाखेरि परमेश्वरलाई तल गिराइराखेको, आफ्नो कामको कारणले गर्दाखेरि परमेश्वरलाई एकदमै तल बनाइराखेको कुराहरू, पछाडि बनाइराखेको कुराहरू हामी देख्दछौँ। तर हामीले परमेश्वरको राज्यलाई अगाडि बनाउनु पर्छ, परमेश्वरको राज्यलाई पहिलो बनाउनु पर्छ। कामलाई पहिलो होइन, तर काम कहाँबाट आयो? परमेश्वरबाट आयो। काम किन आयो? परिवार पालन, परमेश्वरको महिमा र परिवार पालन पोषण गर्नको लागि, आफ्नो इच्छाहरू पुरा गर्नको लागि, प्रशस्ततामा जानको लागि कामहरू आयो। काम कहाँबाट? परमेश्वरबाट आयो। त्यसकारणले त्यो कामबाट प्रभुको महिमा हुनुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। अनि परमेश्वरले दिने समय परमेश्वरलाई दिनुपर्छ, हामीले पाहुना पातलाई दिने समय पाहुना पातलाई दिनुपर्छ, परिवारलाई दिने समय परिवारलाई दिनुपर्छ र बिजनेसलाई दिने समय बिजनेसलाई दिनुपर्छ। जहिले नै हामीलाई याद हुनुपर्छ कि पहिला परमेश्वरको राज्य र दोस्रो चाहिँ फ्यामिली परिवार, तेस्रो चाहिँ हाम्रो बिजनेस र अनि फेरि चारौँ स्टेप चाहिँ हाम्रो आशाहरू, हाम्रो चाहनाहरू चाहिँ चारौँ स्टेपमा पर्दछ। अनि जहिले पनि हामीले काम गर्दाखेरि म परमेश्वरको राज्य विस्तारको लागि काम गर्दैछु, त्यही नै असल काम हुँदछ। अनि दोस्रो चाहिँ परिवारलाई पालन पोषण गर्नको लागि म काम गर्दैछु, अनि त्यो नै असल काम हुन्छ। अनि तेस्रो भनेको चाहिँ फेरि पनि थुप्रै चाहना इच्छाहरू छन्, अनि कतिवटा योजनाहरू छन्, त्यो पुरा गर्नको लागि म काम गर्दैछु। अनि चौथो कुराहरू चाहिँ परमेश्वरको राज्यप्रति एउटा जवाबदेही हुनको निम्ति, अनि सबै आशाहरूलाई फेरि पनि प्रज्वलित हुँदै प्रभुको सहायता प्रभुको अनुग्रहमा बढ्नको लागि त्यो कामहरू गरेको छु। सबै कुराबाट प्रभुको महिमा हुनुपर्छ भन्ने कुराहरू चाहिँ प्रभुका जनलाई थाहा हुनुपर्छ। अनि हामीले पहिलो समय परमेश्वर, दोस्रो समय बिजनेस, दोस्रो समय परिवार, तेस्रो समय बिजनेस, अनि चौथो समय चाहिँ हाम्रो चाहनाहरू, यो चारवटै कुरालाई सँगसँगै मिलाएर लानुपर्ने हुन्छ। अनि यसलाई गोलमाल गर्नु हुँदैन। पहिला परमेश्वरको राज्य, दोस्रो परिवार, तेस्रो बिजनेस, अनि चौथो चाहिँ चाहनाहरू, परमेश्वरले दिनुभएको त्यो योजना पुरा गर्ने लक्ष्यका कुराहरू थुप्रै छन्। अनि त्यसमा चाहिँ स्टेप बाई स्टेपमा जानुपर्छ। अनि अब कामलाई अगाडि बनाएर परमेश्वरको राज्यलाई पछाडि बनाउनु हुँदैन। अनि फेरि पनि परमेश्वरको परमेश्वरको राज्यप्रति फेरि हामी चाहिँ एकदमै इमान्दारी नभइकन परिवारलाई पहिलो बनाउनु हुँदैन। स्टेप बाई स्टेप, पहिलो परमेश्वरको राज्य, दोस्रो परिवार, तेस्रो बिजनेस, अनि चौथो भनेको चाहिँ आफ्नो चाहनाहरू पुरा गर्नु, या त फेरि पनि प्रभुले दिनुभएको आशामा अगाडि बढ्नु। चौथो कुराहरू चाहिँ हामी यसरी अगाडि बढ्यौँ भने हाम्रो बिजनेस, हाम्रो घर, हाम्रो सेवकाई सबै कुराहरू गोलमाल नभइकन सिस्टमबाट अगाडि बढ्दछ। म विश्वास गर्छु जतिजनाले यो वचन सुन्नुभएको छ, तपाईहरूले काम सँगसँगै विश्वास, विश्वास सँगसँगै काम, यो दुईवटै कुरालाई मिलाएर लान सक्नुहुनेछ। तपाईँहरू कहिले काममै अल्झेकै, कहिले सेवकाइमै अल्झेकै, कहिले परिवारमै अल्झेकै तपाईँहरूको जीवन अब उपरन्त हुने छैन। तपाईँले यो सबै कुराहरूको ब्यालेन्सलाई मिलाएर लानुहुनेछ र सबै कुराप्रति तपाईँहरू जवाबदेही हुनुहुनेछ र तपाईँहरू आशिषको जीवन जिउनुहुनेछ भन्ने कुरामा म विश्वास गर्छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद यो वचन सुनिदिनु भयो। तपाईँले फेरि पनि यो वचनलाई सेयर, लाइक गरिदिनु होला, अनि यो बेल आइटम पनि यसो घन्टी बजाइदिनु होला, जसको कारणले गर्दाखेरि अर्कोचोटि फेरि मलाई यसरी नै यो उत्साहपूर्ण वचनहरू बनाउनको निम्ति मलाई नि उत्साह मिल्नेछ। हुन्छ, प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। भुल गल्ती भए क्षमा माग्दै सबैसँग जय मसीह भन्छु।